बर्मा गयो कर्मसँगै, नेपाल आयो कपालसँगै भने जस्तै बेल्जियममा पनि नेपाली कांग्रेसका नेताहरू झगडा गरिरहेका छन्। कांग्रेसको बाह्रौं महाधिवेशनका लागि प्रतिनिधि छनौट गर्ने विषयमा कांग्रेस निकटको जनसम्पर्क समितिमा दुई धार देखिएको छ। जनसम्पर्क समितिले महाधिवेशन गरेर महाधिवेशन प्रतिनिधि चुन्नु पर्ने नियम भए पनि कार्य समितिले नै प्रतिनिधि चयन गरेपछि विवाद बढेको हो। यसबारे थप बताउँदै जनसम्पर्क समितिका सदस्य राधाकृष्ण अधिकारी, सम्पूर्ण मान्छेहरूलाई एकत्रित गराएर गर्नुपर्ने महाधिवेशन गर्नुपर्ने ठाउँमा त्यो नगरिकन एउटा समितिले मात्रै महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य चुनिने जुन प्रक्रिया गरियो र त्यसमा चाहिँ अहिले बेल्जियमका धेरै साथीहरू रुष्ट हुनुहुन्छ र म पनि त्यो प्रक्रियासँग सहमत छैन। तर अहिले जुन नेतृत्वमा बस्ने साथीहरूको चाहिँ होइन, हाम्रो म्याद सिद्धिएको छैन, हामीले अझै एक वर्ष काम गर्न पाउनुपर्छ, त्यसकारणले अहिले अधिवेशन गर्ने होइन, अहिले हामीले समितिले चुनेर पठाउनुपर्छ भन्ने कुरा भयो। तर यो चाहिँ खास विधिवत रूपमा भएको छैन, विधान अनुसार चलेको छैन, त्यसकारणले अहिलेको बेल्जियमको जनसम्पर्क समितिमा ठूलो विवाद छ। बेल्जियममा कांग्रेस नेताहरू बीचको विवाद भने नयाँ होइन। यससँगै एनआरएन आईसीसी सदस्यको निर्वाचनपछि यहाँको जनसम्पर्क समितिमा विवादको बिउ रोपिएको थियो। बीचमा केन्द्रीय कार्यालयले हस्तक्षेप गरेर विवाद सामने पारेको थियो। तर अहिले महाधिवेशन प्रतिनिधि चुन्ने क्रममा फेरि एक पक्षले हालीमुहाली गर्न खोजेपछि विवाद बढेको बताउनुहुन्छ जनसम्पर्क समितिका उपाध्यक्ष माधव सापकोटा। कुनै पनि प्रजातान्त्रिक प्रक्रिया नअपनाई अध्यक्षले 20 जना आफूले मनोनित गरेको 31 सदस्यीय कार्य समितिबाट चुनाव बनाउने रणनीति अख्तियार गरेपछि संस्थापक अध्यक्ष र मैले उम्मेदवार फिर्ता लिएका हौँ। म लगायत अधिकांश काङ्ग्रेस दलले महाधिवेशन वा भेलाको कुरा उठाउँदा पनि अध्यक्ष त्यसमा तयार नभएपछि यो सम्पूर्ण प्रक्रियाहरू अवरुद्ध हुन पुगेका हुन्। जसो जसो बाहुन उसै उसै स्वाहा भने जस्तै नेपालमा बिग्रिएको राजनीतिको हावाले बेल्जियममा रहेका काङ्ग्रेस नेतालाई पनि छोएको छ। काङ्ग्रेस नेताहरूको आउजाउ निकै भइरहने र पार्टीलाई आर्थिक सहयोग गरिरहने बेल्जियममा रहेको जनसम्पर्क समितिमा विवाद चर्किरहे पनि निवर्तमान अध्यक्ष इन्द्र पकवान छेत्री भने विवाद मिलिसकेको बताउनुहुन्छ। केन्द्रसँग कन्सल्टेसन गरियो र केन्द्रले कुनै पनि सर्कुलर पनि भएन र कुनै पनि निर्देशन पनि भएन, समय पनि घर्किसकेको थियो। त्यसै कारणले गर्दाखेरि हाम्रो विधानअनुसार क्षेत्रदेखि अधिवेशन गरेर अनि केन्द्रको अधिवेशन गरेर महाधिवेशन प्रतिनिधि महासमिति सदस्य चुन्नको लागि हामीलाई समयको पनि अभाव भयो। त्यसै कारणले केन्द्रको निर्देशन बिना पनि हामीले एउटा चाहिँ प्रक्रिया अप्नायौँ, कार्य समितिबाट चाहिँ प्रतिनिधि र महासमिति सदस्य चुन्ने भनेर हामीले उम्मेदवारी पनि माग्यौँ, दरखास्त आह्वान गऱ्यौँ र न्यूनतम भए पनि प्रान्तरिक प्रक्रिया अप्नाएर हामीले चयन गरेका छौँ र यो विवाद अहिलेलाई हाम्रो टुङ्गिएको छ। युरोपमा बेलायतपछि सबैभन्दा धेरै नेपाली बस्दै आएको देश बेल्जियममा दलीय रूपमा भइरहेको राजनीतिले त्यसै पनि नेपालीहरू बीचको सम्बन्धमा हार्दिकता कम गराइरहेको छ। त्यसमा महाधिवेशन प्रतिनिधि छनौटको नाममा काङ्ग्रेस नेताबीच बढेको तिक्तताले आगोमा घिउ थप्ने काम गरेको छ।